अर्गनाइजेसन खोल्यो कहिले इस्टाब्लिश भएको थियो 1920 जनवरी 10 1920 जनवरी 1 मा चाहिँ अमेरिकन त्यति बेलाको अमेरिका तत्कालीन राष्ट्रपति वुड्रो विल्सन भन्ने मान्छेले चाहिँ लिग अफ नेसन भनेर एउटा संस्था खोल्नु भएको थियो अन्तर्राष्ट्रिय संस्था है त्यसको हेडक्वार्टर चाहिँ कहिलेकाहीँ सोधिरहेको हुन्छ क्याडेटलाई जेनरली सोधिरहेको हुन्छ जेनेभा स्विजरल्यान्डमा थियो है राष्ट्रसङ्घको चाहिँ फेरि संयुक्त राष्ट्रसङ्घ चाहिँ कहाँ हो त न्युयोर्क है संयुक्त राष्ट्र तिमीहरूले झुकेला है कहिले पनि फेरि झुकेला संयुक्त राष्ट्रसङ्घ र राष्ट्रसङ्घ भनेको फरक हो संयुक्त राष्ट्रसङ्घ भनेको युएन हो र राष्ट्रसङ्घ भनेको चाहिँ लिग अफ नेसन है अब लिग अफ नेसनको जेनेभा स्विजरल्यान्डमा हेडक्वार्टर थियो त्यति बेला है पछाडि अब लिग अफ नेसनले चाहिँ प्रोपरली काम गर्न सकेन है काम गर्दै थियो तर प्रोपरली काम गर्न नसके पछाडि बिचमा चाहिँ फेरि सेकेन्ड वर्ल्ड वार भयो सेकेन्ड वर्ल्ड वार पश्चात 1939 सेप्टेम्बर 1 बाट सेकेन्ड वर्ल्ड वार सुरु भयो र 1945 कतिमा इन भएको थियो त सेप्टेम्बर 2 मा 1945 सेप्टेम्बर 2 मा सकियो त्यो वर्ल्ड वार सके पछाडि फेरि के अवधारणा आयो भन्दाखेरि चाहिँ अब भयो राष्ट्र के अरे अब लथलिङ्ग भएका राष्ट्रहरूलाई चाहिँ हामीले समेट्नुपर्छ भनेर संयुक्त राष्ट्रसङ्घ भनेर खोलियो संयुक्त राष्ट्रसङ्घ युएन है कहिले इस्टाब्लिश भएको थियो त अफिसियली संयुक्त राष्ट्रसङ्घ चाहिँ कहिले इस्टाब्लिश भएको थियो त 1945 अक्टोबर 24 अक्टोबर 24 अब नोट गर्दा हुन्छ है तिमीहरूले अलिअलि नोट गर्दा हुन्छ युएन इस्टाब्लिश भनेर लेखा त्यहाँनिर हैन कपीमा सबै लेख अलिकति थोरै अलिअलि पोइन्टहरु चाहिँ लेख्दै जाउँ हैन 1945 अक्टोबर 24 मा चाहिँ युएन अफिसियली इस्टाब्लिश भयो फाउन्डर नेसन कतिवटा थियो त 51 लास्ट पोल्यान्ड 51 फाउन्डर नेसन थियो कुन चाहिँ लास्ट अन्तिम 51 मा पनि लास्ट चाहिँ कुन थियो त पोल्यान्ड थियो है अब त्यसै गरी यसको हेडक्वार्टर युएन को हेडक्वार्टर कहाँ छ युएन को त अब त्यही उसमै हो न्युयोर्कमा छ न्युयोर्कको कुन ठाउँमा छ न्युयोर्कको कहिलेकाहीँ सिटी तिमीहरुले सिटीमा न्युयोर्कको पनि अब कुन ठाउँमा छ कुन टापुमा छ म्यानहट्टनमा छ है म्यानहट्टन भन्ने ठाउँमा छ म्यानहट्टन भन्ने ठाउँमा छ है अब युएन को सुरु हामीले पढ्यौं इस्टाब्लिश भयो हेडक्वार्टर कहाँ छ कुन के रे अब त्यसपछि फाउन्डर नेसन कतिवटा थियो भनेर पढ्यौं है टोटल मेम्बर चाहिँ कतिवटा छ त हाम्रो युएन को 194 मा कुन हो त लास्ट उ के रे सुडान साउथ सुडान हैन है तिम्रो 193 हो तिम्रो अहिले 194 मा चाहिँ कन्फ्लिक्ट भइरहेछ हैन 193 नै मान्छे मान्न चाहिँ हैन तिम्रो अहिले हाम्रो फरेन अफेयर्स को हेर्दाखेरि चाहिँ रिपोर्ट हेर्ने हामीले हेर्दाखेरि र त्यसलाई हेर्दाखेरि चाहिँ 193 नै मान्छे 193 मा चाहिँ साउथ सुडान छ कहिले मेम्बरशिप भएको त साउथ सुडान जुलाई 11 2011 जुलाई 14 मा चाहिँ भएको है 2011 जुलाई 14 लेख त सबैले लास्ट मेम्बर अफ युएन भनेर लेख त सबैले जुलाई 14 भयो ल अब अफिसियल ल्याङ्ग्वेज को कुरा गर्दा अफिसियल ल्याङ्ग्वेज तिर जाउँ है हामी युएन को अफिसियल ल्याङ्ग्वेज कतिवटा छ 6 6वटा अब 6वटा छ 6वटा अब यसलाई तिमीहरुले सजिलो गरी भन्दाखेरि अब सेफ रेस के रे रेस सेफ लेख्दा नि भयो है RACE SF लेख है RACE SF लेख सर्ट फर्ममा है RACE SF अब यसको मिनिङ भन्दै जाँदा R बाट के भयो त R बाट रसियन भयो A बाट अरेबियन C बाट चाइनिज E बाट इंग्लिश S बाट चाइनिज S बाट स्पेनिश फ्रेन्च ल अब यसमा सबैभन्दा पछाडी थपिएको ल्याङ्ग्वेज चाहिँ अरबी हो है अब अरबी चाहिँ कहिले थपियो भन्दाखेरि कहिले एड गर्यो भन्दाखेरि 1973 एडी मा चाहिँ अरबी ल्याङ्ग्वेजलाई पनि अफिसियल ल्याङ्ग्वेज मानेको छ है यो चाहिँ अफिसियल ल्याङ्ग्वेज भयो युएन को अहिले हामीले 6वटा पढ्यौं त्यो चाहिँ अफिसियल ल्याङ्ग्वेज भयो तर अफिस ल्याङ्ग्वेज चाहिँ अफिसमा नि वर्क गर्ने ल्याङ्ग्वेज चाहिँ 2टा मात्रै छ कुन हो त इंग्लिश र चाइनिज हैन इंग्लिश र स्पेनिश जस्तो लाग्छ
स्पेनिस छैन है, फ्रेन्च हो। फ्रेन्च हो, फ्रेन्च। फ्रेन्च है। ल फ्रेन्च हो। तिमीहरू अलिक कन्फ्युज भएको छ यो युएन पढिसकेको भन्छु भने चाहिँ हैन, अलिक कन्फ्युज भयो। ल इङ्ग्लिस र फ्रेन्च है, यहाँसम्म क्लियर छ? कसैलाई केही डाउट त छैन नि है? छैन। अब हामीले युएन को पार्टहरुको कुरा गरौँ हैन। अब जेन अघि सुरुमा लिग अफ नेसनमा एउटा कुरा छुटेछ, मैले दोहोर्याउन चाहे। लिग अफ नेसनमा चाहिँ त्यति बेला चाहिँ लिग अफ नेसनको चाहिँ 3टा पार्ट थियो हैन। अब 3टा मतलब कुन बडिजहरु चाहिँ 3टा बडिजमा लिग अफ नेसनलाई 3 बडिजमा चाहिँ डिभाइड गरेको थियो। एउटा काउन्सिल थियो, एउटा एसेम्ब्ली थियो, एउटा सेक्रेटेरिएट थियो। काउन्सिल भन्ने बुझ्छ नि? काउन्सिल, एसेम्ब्ली र सेक्रेटेरिएट भन्ने त बुझ्छ नि सबैले है? 3टा पार्टमा डिभाइड गरेको थियो। तर युएनओलाई चाहिँ अलिकति मोडिफाइड गरे के। युएनओलाई मोडिफाइड गरेर चाहिँ कतिवटा पार्टमा डिभाइड गरेको छ त? मेन बडिज कतिवटा छ त युएनओको अर्गनहरु? अर्गन 6वटा छ। 6वटा छ। ल तिमी सन्देश नाम भन्देऊ त एकपल्ट। सुरुमा चाहिँ जेनरल सेक्रेटरी भयो, अनि त्यसपछि ल मिस्टेक गर्यो है तिमीले। ल मिस्टेक गरेर सुन ल मै भनिन्छु है। ल सबैले सुन्ने सुरुमा, त्यसपछि कपीमा नोट डाउन गरौँ ल। अब सुरुमा युएन को मेन अर्गनहरु चाहिँ 6वटा। म भन्दिन्छु सुन सबैले। अब युएनओलाई चाहिँ मेन अर्गनमा डिभाइड गर्दाखेरि, वर्गीकरण गर्दाखेरि चाहिँ 6वटा पार्टमा डिभाइड गरेको छ। सुरुमा लेखा 1 नम्बर दिएर लेखा त, अर्गन अफ युएनओ भनेर लेखा। 1 नम्बरमा जेनरल एसेम्ब्ली भनेर लेखा त। तिमीहरूलाई चाहिँ क्वेशन सोध्दाखेरि चाहिँ कसरी सोध्छ भन्दाखेरि, यो पार्टहरु अर्गनहरुसँग पनि एसोसिएट भएर सोध्छ। तिमीहरूले चाहिँ पढ्दाखेरि कसरी पढ्यो भन्दाखेरि, अब जेनरल एसेम्ब्ली यो सेक्रेटरी काउन्सिल, इकोनोमिक एन्ड सोसियल काउन्सिल छ भनेर यसरी पढ्न चाहिँ। तर त्यो भित्र के छ भनेर चाहिँ तिमीहरूले पढेनौ के। अब अलिकति डिटेलली पढ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि कुनबाट क्वेशन सोधेको, कसरी सोधेको भनेर क्लियर हुन्छ के, र क्वेशन पनि ट्याकल गर्न सजिलो हुन्छ है। लेखिसक्यो जेनरल एसेम्ब्ली? ल अब अर्को लेखा सेक्रेटरी काउन्सिल। अब इकोनोमिक एन्ड सोसियल काउन्सिल। ट्रस्टशिप काउन्सिल। इन्टरनेसनल कोर्ट अफ जस्टिस। अब लास्ट वान कुन हो त? लास्ट वान कुन हो कसैलाई थाहा छ? ल सेक्रेटेरिएट है, सचिवालय सेक्रेटेरिएट। ल यहाँसम्म सबैले लेख्यो है? once again repeat गर्दिछु न। ल जेनरल एसेम्ब्ली, यसलाई चाहिँ महासभा भनिन्छ है नेपालीमा, महासभा पनि भनेर भनिन्छ जेनरल एसेम्ब्ली। अर्को सेक्युरिटी काउन्सिल। सुरक्षा सेक्युरिटी काउन्सिललाई सुरक्षा परिषद भनिन्छ है। एकपल्ट त्यो माइक अफ गर ल, कसको डिस्टर्ब आइरहेछ। अर्को इकोनोमिक एन्ड सोसियल काउन्सिल। हजुर, यसलाई चाहिँ के भन्छ नेपालीमा? आर्थिक तथा सामाजिक परिषद है। काउन्सिल भनेपछि परिषद। अब अर्को ट्रस्टशिप काउन्सिल। ट्रस्टशिप काउन्सिललाई के भन्छ नेपालीमा? जिम्मा जमानी भन्छ के? ल जिम्मा जमानी परिषद है। इन्टरनेसनल कोर्ट अफ जस्टिस। अन्तर्राष्ट्रिय न्यायालय। ल अब यसलाई अन्तर्राष्ट्रिय न्यायालय भन्दा नि भइहाल्यो है, अन्तर्राष्ट्रिय न्यायालय। अब सेक्रेटेरिएट सचिवालय। ल अब हामीले यहाँ यो 6वटा युएन को अर्गनहरुको बारेमा अब हामी विस्तृत रूपमा पढ्छौं हैन। अब एक एकवटा गरेर जम्मा 6वटा हो। यो 6वटा चाहिँ तिमीहरु सम्झिने, मजाले सम्झिने है सबैले। अब जेनरल एसेम्ब्ली लेखा है। एउटा जेनरल एसेम्ब्लीलाई अलिकति हाइलाइट गरेर जेनरल एसेम्ब्लीको बारेमा कुरा गरौँ हामीले हैन, कुरा गरौँ। मैले एउटा कुरा छुटाएछु है माथि, तिमीहरुले माथि अलिकति थोरै स्पेस छ भने लेखा त। अब हाम्रो युएनओ बन्नुभन्दा अगाडि चाहिँ के हुन्छ भन्दाखेरि, कुनै पनि अर्गनाइजेसन बन्नुभन्दा अगाडि त्यसको चार्टर वडापत्र भनिन्छ है। वडापत्रहरु तयार हुनुपर्छ है युएनओ को, बुझ्यौ नि? कुनै पनि संघ संस्थाको एउटा चार्टर वडापत्र विधानहरु विधि विधानहरु तयार हुनुपर्छ। त्यो चार्टर चाहिँ कहिले तयार भयो त युएनओ को, थाहा छ कसैलाई? युएन चार्टर कहिले तयार भयो, कहिले साइन भयो? यो सोध्छ यो क्वेशन। like 19 कहिले भयो? 49 मा वास्ता लाग्थ्यो पहिलो 1940।
इस्टाब्लिश हुनुभन्दा अगाडि युएन चार्टर साइन हुन्छ है। कुनै पनि अर्गनाइजेसनको चार्टर साइन हुन्छ है, बुझ्यौ नि तिमीहरूले? कुनै पनि अर्गनाइजेसन इस्टाब्लिश हुनुभन्दा अगाडि। ल 1945 जुन 26 लेख त, लेख्यो सबैले? 1945 जुन 26। अब युएन को चार्टरमा कतिवटा आर्टिकल छन्, कतिवटा च्याप्टर छन्? 19 र 111 111 चाहिँ आर्टिकल भयो, 19 च्याप्टर सेक्सनहरु भयो, अनि 1 लाख चाहिँ शब्दहरु छ, वर्डहरु छ। ल अब लेख 111 वटा के भयो त आर्टिकल भयो। आर्टिकल 111 छन्। त्यस पछाडि अब हाम्रो के आयो त अर्को च्याप्टर चाहिँ कतिवटा छ? 19 वटा छ। र टोटल वर्ड चाहिँ युएन को जुन वडा पत्रमा चाहिँ कतिवटा वर्ड छ भन्दाखेरि 10,000 वटा वर्ड छ है, शब्दहरु। चार्टर कहिले इस्टाब्लिश भयो भन्नु भएको थियो? 1945 चार्टर साइन के अरे युएन चार्टर साइन अन लेख है 1945 जुन 26 जुन 26 ठीक छ यहाँसम्म? ल अर्को पनि लेख त युएन फ्ल्याग चाहिँ कहिले बन्यो हाम्रो? युएन को फ्ल्याग चाहिँ कहिले युएनले इम्प्लिमेन्ट गर्यो भनेर भन्छ कहिले काहीँ हैन? 1947 युएन फ्ल्याग लेख 1947 अक्टोबर 20। अब यसमा यो युएन फ्ल्याग चाहिँ कसले बनायो भनेर लेख्ने कि नलेख्ने? डोनाल्ड हैन? ल युएन फ्ल्याग चाहिँ कसले बनायो त? डोनाल्ड म्याक लाफ्लिन भन्ने मान्छेले बनाएको है। लेख्दा हुन्छ अलिकति थोरै साइडमा त फ्ल्यागको ब्र्याकेट देऊ अनि त्यसमा लेख्दा हुन्छ है। डोनाल्ड म्याक लाफ्लिन। एकचोटि फेरि भन्नु त। डोनाल्ड म्याक लाफ्लिन है। युएन को फ्ल्याग चाहिँ कसले बनाएको हो त? उसले डिजाइन गरे हो त? डोनाल्ड म्याक लाफ्लिन। ल अब्जर्भर कन्ट्री पनि अलिकति थोरै लेखिहाल्नु ल। अब्जर्भर कन्ट्री लेख त। यहाँसम्म सबैले क्लियर छ है? सबैलाई कसैलाई कन्फ्युज छैन नि कसैलाई? अब अब्जर्भर कन्ट्री कुन कुन हो त? कतिवटा छ युएन को अब्जर्भर कन्ट्री? 2 वटा हैन? 2 वटा होला। होली सी र प्यालेस्टाइन भन्ने छ है। तिमीहरूलाई कहिले के क्वेशन सोध्न सक्छ भन्दाखेरि अब व्हिच अफ द फ्लोइङ इज अब्जर्भर कन्ट्री अफ युएन हो भनेर सोध्न सक्छ। क्वेशनको प्याटर्न त्यही हो तिमीहरूलाई सोध्ने हैन? अलि सजिलै क्वेशन सोध्दाखेरि अलि तिमीहरूले डिपली जानु भन्दा नि सरफेसली गरेर सबै कुरा चाहिँ समेट्नुपर्छ है। व्हिच अफ द फ्लोइङ इज अब्जर्भर कन्ट्री अफ युएन भनेर सोध्न सक्छ। लेख है। अब्जर्भर कन्ट्री चाहिँ कुन कुन हो त? होली सी र प्यालेस्टाइन। क्लियर छ यहाँसम्म? ल अब जेनरल एसेम्ब्लीतिर जाउँ हामीले। यहाँसम्म सकिएको भयो। अब जेनरल एसेम्ब्लीमा जाउँ त। ल जेनरल एसेम्ब्ली। अब जेनरल एसेम्ब्लीको बारेमा कसैलाई केही थाहा छ? ल अलिकति केही थाहा छ भने भन त। यो बिगेस्ट अर्गान हो सर युएन को। युएन को बिगेस्ट अर्गान हो हजुर। अनि यसको हेडक्वार्टर चाहिँ न्युयोर्कमा छ सर। न्युयोर्कमा छ यसको। And it has 193 members. 194 भइसक्यो क्या? 194 चाहिँ तिम्रो अहिले पनि अझै पनि क्लियर भएको छैन हैन? 193 नै मान्छ। हामीले मान्दाखेरि चाहिँ के हुन्छ नि फरेन अफेयर्सलाई आधार मानेर गर्नुपर्छ। 193 नै मान्छ अहिले पनि है। तिम्रो परिमार्जन तिम्रो चाहिँ गरेको छैन अझै पनि। तिम्रो कुनै कुनै बुकहरुले चाहिँ 194 भनेर पब्लिश गरेको छ, तर हाम्रो चाहिँ युएन को आधिकारिक उसले चाहिँ 194 भनेको छैन है। ल अब जेनरल एसेम्ब्लीको बारेमा कुरा गरौँ है त। जेनरल एसेम्ब्ली भने चाहिँ के हो त? महासभा, नेपालीमा महासभा भनिन्छ हैन? अब महासभा भन्दै गर्दाखेरि वर्ड नै काफी छ के? सबै कन्ट्रीहरुको रिप्रेजेन्टेटिभ बस्ने ठाउँ हो महासभा। यसले चाहिँ ठुला ठुला डिसिजनहरु जस्तै अब सेक्रेटरी काउन्सिलको इभन मेम्बर समेत सिलेक्सन गर्ने काम कसले गर्छ त? जेनरल सेक्रेटरी के अरे जेनरल एसेम्ब्लीले गर्छ। जेनरल एसेम्ब्लीको मिटिङ चाहिँ कहिले हुन्छ त? कति कति वर्षमा हुन्छ केही थाहा छ? सेप्टेम्बरमा हुन्छ। प्रत्येक
सुन है ल प्रत्येक वर्षको सेप्टेम्बरको 3rd ट्युस्डेबाट कहिलेसम्म पुग्छ त यो डिसेम्बरको मिडसम्म पुग्छ है प्रत्येक वर्षको सेप्टेम्बरको 3rd ट्युस्डे है भनेको तेस्रो हप्ता तेस्रो मङ्गलबारबाट चाहिँ डिसेम्बरको मिडसम्म पुग्छ अब कसैले लेख्दा हुन्छ है आफूले चाहिन्छ भने लेख्दा हुन्छ है मिड अफ डिसेम्बर र यसको फर्स्ट मिटिङ चाहिँ कुन ठाउँमा भएको थियो त वेस्टमिनिस्टर हल लन्डनमा सेन्ट्रल हल अफ वेस्टमिनिस्टर सेन्ट्रल हल अफ वेस्टमिनिस्टर लन्डनमा है युकेमा भएको फर्स्ट जेनरल एसेम्ब्लीको फर्स्ट मिटिङ चाहिँ सेन्ट्रल हल अफ वेस्टमिनिस्टर ठीक छ अब अर्को कुरा लेख्ने है फेरि अर्को पोइन्ट दिएर लेख्ने अब जेनरल एसेम्ब्लीमा चाहिँ प्रत्येक कन्ट्रीबाट है अब 193 वटा कन्ट्री छ प्रत्येक त्यही 193 कन्ट्रीबाट चाहिँ 5-5 जना रिप्रेजेन्टेटिभ आउन पाउने व्यवस्था छ है 5-5 जना रिप्रेजेन्टेटिभ कन्ट्रीलाई रिप्रेजेन्ट गरेर 5 जना आउन पाउँछ तर उनीहरूले भोटिङ गर्दाखेरि भोट हाल्ने राइट चाहिँ कतिजनालाई हुन्छ त एकजनालाई मात्रै हुन्छ है ल एकजनालाई मात्रै हुन्छ त्यो कुरा पनि सम्झिने है र जेनरल एसेम्ब्लीमा चाहिँ एउटा प्रेसिडेन्ट र 21 वटा भाइस प्रेसिडेन्ट पनि हुने व्यवस्था छ जेनरल एसेम्ब्लीमा अब तिमीहरूको जेनरल एसेम्ब्ली चाहिँ कति पार्टमा चाहिँ आर्टिकल नम्बर कतिले कतिमा बिलोङ्स गर्छ भन्न सोध्न सक्छ कहिलेकाहीँ युएनको आर्टिकल जेनरल एसेम्ब्ली चाहिँ आर्टिकल नम्बर कतिदेखि कतिसम्म पर्न सक्छ भन्न सोध्न सक्छ कहिलेकाहीँ तिमीहरूलाई यो चाहिन्छ चाहिँदैन लेखाइदिउँ चाहिन्छ आर्टिकल नम्बर 9 देखि 22 जेनरल एसेम्ब्ली लेखा है आर्टिकल नम्बर 9 देखि 22 सम्म बिलोङ्स गर्छ है भयो यहाँसम्म क्लियर छ क्लियर छ ल कसैलाई कन्फ्युज छ भने सोधिहाल है अब पछाडि अहिले फेरि एकपल्ट बरु म अहिले भनिदिइहाल्छु पछाडि रिभिजन गर्नुभन्दा अगाडि एकपल्ट सबैले हामीले पढ्ने कुरा चाहिँ कन्सेप्ट पारेर लाने हो कि हजुर आर्टिकल नम्बर 9 टु कति भन्नुभयो 22 है 22 अरु कसैलाई कन्फ्युज छैन ल अब हामीले दोस्रोमा लेखौँ त सेक्युरिटी काउन्सिल भनेर लेखौँ त अलिक सुरक्षा परिषद भनिन्छ है सेक्युरिटी काउन्सिललाई चाहिँ नेपालीमा बुझ्छ नि सेक्युरिटी काउन्सिलमा चाहिँ के हुन्छ त यसको नि आर्टिकल लेखिहाल नि त है आर्टिकल नम्बर लेखा त आर्टिकल 23 देखि 50 सम्म बिलोङ्स गर्छ है 23 देखि 50 फेरि एकचोटि रिपिट भन्नु न आर्टिकल चाहिँ 23 देखि 50 सम्म है सेक्युरिटी काउन्सिलले चाहिँ आर्टिकल नम्बर 23 देखि 50 सम्म बिलोङ्स गर्छ युएन को कहिलेकाहीँ सोध्न सक्ने चान्सेस हुन्छ नत्र त्यस्तो खासै आर्टिकल चाहिँ धेरै इम्पोर्टेन्ट चाहिँ छैन हैन युएन को लागि तिमीलाई क्याडेटको लागि चाहिँ कहिलेकाहीँ चाहिँ जेनरली सोध्न सक्छ अब सेक्युरिटी काउन्सिल है अब युएन को विशेष क्षेत्र भन्छ यसलाई चाहिँ विशेष अर्गन पनि भन्छ भन्न चाहिँ किन भन्दाखेरि यसमा चाहिँ इम्पोर्टेन्ट डिसिजनहरू सबै कुरा चाहिँ सेक्युरिटी काउन्सिलमै हुन्छ अब युएन सेक्युरिटी काउन्सिलमा कतिजना मेम्बर हुन्छन् टोटल थाहा छ 15 सर 15 मेम्बर हुन्छन् त्यसमा चाहिँ 5 पर्मानेन्ट भइहाल्यो 10 वटा चाहिँ नन पर्मानेन्ट हुन्छ है 5 पर्मानेन्ट भन्नाले चाहिँ यिनीहरू चाहिँ कहिले पनि डिजेबल हुन्न सधैँभरि रहिरहन्छन् 5 वटा राष्ट्र चाहिँ अब 15 वटा मेम्बरमा पनि अब 10 वटा चाहिँ नन पर्मानेन्ट है 10 चाहिँ नन पर्मानेन्ट भइहाल्यो तिनीहरू चाहिँ इलेक्ट भइरह हुन्छन् प्रत्येक 2 वर्षमा निर्वाचित भइरह हुन्छन् है नन पर्मानेन्ट कन्ट्री चाहिँ बुझ्छ नि ल अब 5 पर्मानेन्ट मेम्बरहरू थाहा छ त थाहा छ ल भन त एकजनाले युके युएसए रसिया एकजनाले भन न एकजनाले ल टिप है अरु एकजनाले लेख ल युके युएसए रसिया चाइना फ्रान्स ल 5 वटा है अब युएसए फ्रान्स रसिया इङ्ल्यान्ड चाइना सके 5 वटा भयो हैन अब यो कन्ट्रीहरुलाई चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरुको भेटो राइट भन्ने हुन्छ हैन अब तिमीहरुको सेक्युरिटी काउन्सिलबाट चाहिँ कुनै पनि कुराहरु पारित गर्नुपर्ने सेक्युरिटी काउन्सिलबाट हुन्छ पारित गर्दाखेरि कुराहरु पारित गर्दाखेरि चाहिँ उनीहरुलाई चित्त बुझेन भने नन पर्मानेन्ट मेम्बरहरुलाई चाहिँ चित्त बुझेन भने चाहिँ भेटो राइट चाहिँ कसलाई हुन्छ त भेटो युज गर्ने राइट चाहिँ पर्मानेन्ट मेम्बरहरुलाई हुन्छ है तिमीहरुले चाहिँ
अब तिमीहरूको 9वटा कन्ट्रीहरूले चाहिँ ल के अरे सहमत छ, 10वटा कन्ट्रीहरू 9वटा कन्ट्रीहरू सहमत छ, तर अरू यो सेक्युरिटी काउन्सिलको यो 5वटा कन्ट्रीहरू मध्ये कुनै ल 14वटै कन्ट्री पनि सहमत छ र एउटा कन्ट्री मात्रै सहमत भएन भने पनि भेटो राइट युज गर्न पाउँछ। त्यो कुरा चाहिँ अब असहमत हुन जान्छ है, कुनै पनि कुराहरू पारित हुँदैन युएनको, बुझ्यौ नि। अब 10वटा पर्मानेन्ट नन पर्मानेन्ट मेम्बरमा पनि कन्टिनेन्ट अनुसार है, कुन कन्टिनेन्टलाई कति दिने, कुन कन्टिनेन्टलाई कतिवटा दिने, मेम्बरसिप गर्ने भन्ने कुरा हुन्छ। अब लेखौँ त कुन कुन कन्टिनेन्टबाट कतिजना मेम्बर आउँछन् भन्ने यसमा चाहिँ। एफ्रो एसिया लेख है, एसिया र अफ्रिकाबाट कतिजना आउँछन् त? 5 जना। 5 जना। अर्को ल्याटिन अमेरिका लेख। 2 जना। ल्याटिन अमेरिकाबाट 2 जना है। 2 जना। अब इस्ट युरोप लेख त? 1 जना। 1 जना है। अब वेस्ट युरोप एन्ड अदर कन्ट्रीज भन्छ, वेस्ट युरोप लेख ल। 2 जना। 2 जना। कति 10 जना भयो? भयो। ल अझै बुझेको छैन भने म एकपल्ट क्लियर गरिदिन्छु है। सेक्युरिटी काउन्सिल सुन्नु है एकपल्ट सबैले। सेक्युरिटी काउन्सिललाई सुरक्षा परिषद भनिन्छ। अब यसमा चाहिँ 15 जना टोटल मेम्बर हुन्छन्। 15 जनामा 5 जना पर्मानेन्ट, 10 जना नन पर्मानेन्ट भइहाल्यो। अब यिनीहरूको टेन्युर भने चाहिँ कति हुन्छ त? 2 इयर्सको हुन्छ र पर्मानेन्ट मेम्बरहरू चाहिँ कहिले पनि डिजेबल हुन्छन्, यिनीहरू सधैँभरि हुन्छन्। हामीले 5वटा पर्मानेन्ट कन्ट्री भन्यौँ होइन, 10वटा कन्ट्रीहरू चाहिँ चेन्ज भइरहेको हुन्छन्। यसलाई चाहिँ कन्टिनेन्टको आधारमा डिभाइड गरिन्छ, कुन कन्टिनेन्टलाई कति दिने भनेर। अब एफ्रो एसिया र अफ्रिका के अरे एसिया र अफ्रिकाबाट 5 जना भइहाल्यो। ल्याटिन अमेरिकाबाट कतिजना थियो? 2 जना भइहाल्यो। इस्ट युरोपबाट 1 जना र वेस्ट युरोपबाट कति थियो त? 2 जना गरेर 10 जना, टोटल 15 जना भयो। अब यसलाई चाहिँ के हुन्छ त? यो सेक्युरिटी काउन्सिलको पर्मानेन्ट मेम्बरहरूलाई चाहिँ के हुन्छ त? भेटो राइट युज गर्ने अधिकार पनि हुन्छ है, भेटो पावर युज गर्न पाउँछ उनीहरूले है। ठिक छ यहाँसम्म? अहिलेसम्म सुन है, अहिलेसम्म हाम्रो चाहिँ यो सेक्युरिटी नन पर्मानेन्ट मेम्बरमा चाहिँ सेक्युरिटी काउन्सिलमा नेपालले चाहिँ कतिपल्ट पार्टिसिपेट भएको छ, कतिपल्ट मेम्बरमा इलेक्टेड भएको भनेर कहिले काहीँ सोध्न सक्छ? 2 पटक हैन? 2 पल्ट भएको छ है। 2 पल्ट भयो। 2 पल्ट लेख त। सेक्युरिटी काउन्सिलमा चाहिँ नेपाल 2 पल्ट चाहिँ नन पर्मानेन्ट मेम्बरमा इलेक्टेड भएको छ है। आफ्नो ल्याङ्ग्वेज मिलाएर लेख है, आफूले बुझ्ने गरी। ल सबैभन्दा बढी इलेक्टेड हुने कन्ट्री चाहिँ फेरि कुन त? पर्मानेन्ट मेम्बर हुनुहुन्न, नन पर्मानेन्ट मेम्बरमा चाहिँ कुन चाहिँ सबैभन्दा बढी इलेक्टेड हुने? जापान जापान है। जापान। ल त्यो माइक हल्ला नगर है, हल्ला नगर। ओ यो हल्ला गर्ने को? ए सन्देश तिमीहरूको यो आइसकेपछि फेरि सञ्जीव 10 बजेबाट नेपाली सरको क्लास हुन्छ है। अनि त्यो हल्ला गर्नेले फेरि कुटाइ खान्छ नि, मैले आउट गरिदिन्छु नि, कहिले पनि एड गर्दैन। विचार गर, सबैजनाले एकचोटि भनेपछि त रुल्स एन्ड रेगुलेसन फलो गर्नुपर्छ नि। कति साह्रो छाडा भएको हो। गो अहेड सञ्जीव सर। हजुर हस् सर। अब हामी त्यो 2टा सक्यो है, जेनरल एसेम्ब्ली र सेक्युरिटी काउन्सिल हामीले पढेर सक्यौँ होइन। यसमा केही डाउट छ भने सोध है। अब हामी के अरे इकोनोमिक एन्ड सोसियल काउन्सिलतिर जान्छौँ। केही चाहिँ सर जापानले कति पटक पाएको अरे नन पर्मानेन्ट? 14 पल्ट है, 14 पल्ट। ल जापान नामहरु भन्दिन एकचोटी। हजुर अस्थायी सदस्यहरुको अहिलेको अस्थायी सदस्यहरुको नाम पनि भन्दिन न। अहिलेको अस्थायी सदस्यहरुको राष्ट्रको चाहिँ मैले लिस्ट बनाएको छैन हेर, त्यो चाहिँ म अहिले एकछिनमा भन्छु ल, रुक ल। अस्ति पछिल्लो पल्ट अस्ति भर्खर इलेक्टेड भएको छ नि, त्यसको चाहिँ म पछि भन्छु तिमीलाई एकछिनमा। अब इकोनोमिक एन्ड सोसियल काउन्सिलमा जाउँ है त हामी। लेख त। यसमा चाहिँ आर्टिकल नम्बर इकोनोमिक एन्ड सोसियल काउन्सिलले चाहिँ आर्टिकल नम्बर 51 देखि 72 सम्म बिलोङ्स गर्छ है युएन को। 51 to 72 है।
तिमीहरूले चाहिँ कुनै बुकमा चाहिँ फेरि 61 पनि देख्लाउ हैन यसको चाहिँ 51 हो कुनै कुनै बुकहरु चाहिँ अलि मिस्टेक गरेछ युएन को चार्टर अफिसियल चार्टरमा चाहिँ 51 देखि 72 बिलोङ्स गरेछ भनेर लेख्छ कुनैले चाहिँ 61 देखि 72 पनि लेखेछ कुनै बुकहरुले चाहिँ है अब यो इकोनोमिक एन्ड सोशल काउन्सिलको मेन काम चाहिँ अब अर्थ सम्बन्धी नै हो हैन अर्थ सम्बन्धी हो र अर्को एउटा इम्पोर्टेन्ट काम चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तिमीहरुको विशिष्टीकृत संस्था भन्ने बुझिन्छ स्पेशलाइजेसन अर्गनाइजहरु छ नि अर्गनाइजेसनहरु युएन को थाहा छ सबैलाई आइएलओहरु यस्तो छन् नि अर्गनाइजेसनहरु त्यस्तो संस्थालाई मान्यता दिने काम पनि यही इकोनोमिक एन्ड सोशल काउन्सिलले गर्छ है यसको आर्टिकल नम्बर 57 मा बिलोङिङ भएर रहेर चाहिँ के गर्छ त भन्दाखेरि मेम्बरशिप दिने काम गर्छ उनीहरुलाई विशिष्टीकृत बनाउने काम गर्छ है आर्टिकल 57 त्यो सम्झिँदाखेरि लेख्दा हुन्छ है अब यसमा चाहिँ 54 मेम्बर्स छन् हैन टोटल 54 मेम्बर हुन्छन् इकोनोमिक एन्ड सोशल काउन्सिलमा टेन्युर 3 इयर्स को हुन्छ टेन्युर लेखे सबैले यहाँसम्म क्लियर छ ल इकोनोमिक एन्ड सोशल काउन्सिलको काम यति नै लगभग यति नै है अलिकति यसको काम प्रिन्सिपलहरु के हो भनेर कहिलेकाहीँ अब त्यो चाहिँ सोध्न सक्छ त्यसरी अब त्यही अर्थ सम्बन्धी नै बिलोङिङ हुन्छ र जेनरल एसेम्ब्लीले चाहिने खर्चहरु सबै बेहोर्ने काम पनि इकोनोमिक एन्ड सोशल काउन्सिलले नै गर्छ र मेम्बरशिप दिँदा पनि तिमीहरुको अब कुन कन्ट्रीले कति आय भार दिने जस्तै हाम्रो नेपालले कति पैसा पर्सेन्टेज तिर्नुपर्छ त युएन को 0.06 0 point कति हो त 006 006 हो 06 हो 006 खै त तिमीहरु बिचै कन्ट्रीज पढिसकेको छ हैन हैन 0.006 0.006 है ल त्यही हो त्यो छुट्याउने काम पनि कसले गर्छ इकोनोमिक एन्ड सोशल काउन्सिलले नै गर्छ है ल अब त्यसपछि हामी ट्रस्टी काउन्सिलतिर जाउँ है इकोनोमिक एन्ड सोशल काउन्सिल सक्यो है सर यसको मेम्बर कति जना हरु सर यसमा मेम्बर चाहिँ 54 जना है 54 जना मेम्बर हुन्छन् अनि सुन न हजुर इकोनोमिक एन्ड सोशल काउन्सिलको हैन प्रेसिडेन्ट यिनीहरुको प्रेसिडेन्ट चाहिँ छुट्टा छुट्टै हुन्छ कि लाइक युएन को प्रेसिडेन्टले उ गर्ने यसको इकोनोमिक एन्ड सोशल काउन्सिलहरुको समय अवधिको लागि चाहिँ टेन्युर अब त्यसको हेड छुट्याएको हुन्छ हैन तर अधीनमा चाहिँ लगभग युएन कै उले हेर्ने हो के जनरल एसेम्ब्ली यिनीहरुकै पार्टले हेर्ने तर एकजना चेयरम्यान चाहिँ छुट्याएको हुन्छ छुट्याउन चाहिँ यही स्पेशलाइज भन्ने चाहिँ कन्ट्रीले लिडिङ गर्ने हुन्छ यसमा चाहिँ कन्ट्रीको लिडिङ हुन्छ अहिले चाहिँ कुन कन्ट्रीले पाउने भने इकोनोमिक एन्ड सोशल काउन्सिलमा चाहिँ कन्ट्रीले लिडिङ गर्छ अहिले यसको चाहिँ को छ इकोनोमिकमा प्रेसिडेन्ट मतलब हजुर त्यस्तो अहिले छुट्याएको छ हैन त्यस्तो व्यवस्था चाहिँ अहिलेसम्म को छ भन्न गरेको छैन हैन अब तिमीहरुको त्यस्तो भन्दा नि अब बिग यसमा चाहिँ कन्ट्रीहरु कुन चाहिँ बिग कन्ट्रिब्युटर कुन चाहिँ बिग छ त्यसलाई चाहिँ प्रायोरिटी दिने गरेको छ हैन कुन चाहिँ कन्ट्रीहरु बिग 7 जस्तै बिग कन्ट्रीहरुलाई चाहिँ प्रायोरिटी म्याक्सिमम दिन्छ इकोनोमिकहरुको मिटिङ हेल्ड गर्ने चाहिँ अब त्यस्तो स्पेशलाइज यही भनेर चाहिँ त्यसरी छुट्याएको छैन अहिलेसम्म है जनरल एसेम्ब्लीकै चेयरम्यानले लगभग हेर्ने कुरा हुन्छ र यिनीहरुको कन्ट्रीको हेडले चाहिँ अलिकति ठुला कन्ट्रीहरुको हेडलाई चाहिँ रेस्पोन्सिबिलिटी लिने जिम्मा रिप्रेजेन्टेटिभ दिने जिम्मा हुन्छ है ल अब अर्कोमा जाउँ है त ट्रस्टशिप काउन्सिल लेखा त जिम्मा जमानी परिषद है ट्रस्टशिप काउन्सिल अब ट्रस्टशिप काउन्सिल चाहिँ तिमीहरुको मेम्बरशिप दिनुभन्दा अगाडि कतिको विश्वसनीय छ भनेर जाँच्न खोलिएको एउटा पार्ट हो हैन अहिले चाहिँ यसलाई चाहिँ टोटल्ली डिएक्टिभ भन्दा नि हुन्छ है यो डिएक्टिभ छ त्यसको केही पढ्नु पर्दैन तिमीहरुले बुझ्छ नि अब अर्को इन्टरनेशनल कोर्ट अफ जस्टिसमा जाऊ त अन्तर्राष्ट्रिय न्यायालय है ल इन्टरनेशनल कोर्ट अफ जस्टिसमा जाँदाखेरि तिमीहरुलाई अब यसमा के हुन्छ के थाहा छ तिमीहरुलाई इन्टरनेशनल कोर्ट अफ जस्टिसको बारेमा 15 वटा जज हुन्छ टोटल 15 कतिवटा जज हुन्छ 15 वटा जजहरु हुन्छन् उनीहरुको कार्य अवधि 9 वर्षको हुन्छ यो नेदरल्यान्डको द हेगमा रहेको छ अनि कार्य अवधि चाहिँ 1/3 हुन्छ सबै जनाको अनि के भन्छ एउटा देशबाट एकजना मात्रमा सुन है त अब यसमा पनि ल लेखा त यसको चाहिँ हेडक्वार्टर कहाँ छ त हाम्रो द हेग नेदरल्यान्डमा छ है नेदरल्यान्डको हेग भन्ने शहरमा छ हेडक्वार्टर 15 जना जज इन्टरनेशनल कोर्ट अफ जस्टिसमा चाहिँ 15 जना जजहरु हुन्छन् 15 जना है टोटल अघि चाहिँ हामीले यो भन्दा अगाडिका अर्गनहरुमा चाहिँ के पढ्यौं भन्दाखेरि चाहिँ कन्टिनेन्टलाई भाग लाएको हुन्छ हैन कुन कन्टिनेन्टहरु कति ल्याउने भनेर भाग लाएको हुन्छ
अब यसमा मात्र युएनको एउटा मात्रै अङ्ग यस्तो हो, यो छ कि इन्टरनेसनल कोर्ट अफ जस्टिस छ कि जहाँ चाहिँ ट्यालेन्सीको आधारमा मात्रै मान्छे इलेक्ट गर्छ है, जजहरू इलेक्ट गरिन्छ। यसमा पनि 5 जना चाहिँ फेरि तिम्रो पर्मानेन्ट मेम्बर छ नि, त्यसबाट त्यही तिनै कन्ट्रीहरूबाट पर्छन् 5 जना चाहिँ, अरू 10 जना चाहिँ ट्यालेन्सीको आधारमा अरू कन्टिनेन्टहरूबाट आउँछन्। बुझ्छ नि सबैले? अब यिनीहरूको कार्यावधि कति हुन्छ त? टेन्युर कति हुन्छ? इन्टरनेसनल कोर्ट 9 वर्षको हुन्छ है, 9 वर्षको हुन्छ टेन्युर लेखा। र प्रत्येक 3 वर्षमा चाहिँ 5 जना जजहरू चाहिँ रिटायर हुन्छ। प्रत्येक 3 वर्षमा 5 जना जजहरू रिटायर हुने र अर्को 5 जना चाहिँ इलेक्ट हुने, त्यस्तो चलन छ है। त्यसले गर्दाखेरि चाहिँ रिप्लेसमेन्ट चाहिँ हुन्छ। एउटै जजहरू चाहिँ 15 वर्ष, 15 जनै जजहरू चाहिँ 9 वर्षसम्म बस्नु पर्दैन है। 3 वर्षमा चाहिँ 5 जना रिटायर हुँदै जान्छ कि। बुझ्छ नि सबैले? ल त्यस पछाडि हाम्रो अन्तिम कुन बाँकी हो त? लास्ट वान सेक्रेटेरिएट है, सचिवालय लेखा, सेक्रेटेरिएट लेखा। अब सेक्रेटेरिएटको कुरा गर्दाखेरि चाहिँ सचिवालय चाहिँ के हो त भन्दाखेरि युएनको एडमिनिस्ट्रेटिभ पार्ट भन्छ कि, एडमिनिस्ट्रेटिभ अफिस भनिन्छ सबै है। अब यसले चाहिँ एडमिनिस्ट्रेसन हेर्ने सबै कामहरू गर्ने सेक्रेटेरिएटले गर्छ, सचिवालयले। अब यसको हेड को हुन्छ त सेक्रेटेरिएटको? महासचिव जनरल सेक्रेटरी हैन? जेनरल सेक्रेटरी हुन्छ है, महासचिव भनिन्छ, जेनरल सेक्रेटरी हो। अहिले को छ त सेक्रेटरी यसको? एन्टोनी गुटेरेस। एन्टोनी गुटेरेस हो के? एन्टोनियो गुटेरेस छ है। ल अब यसको बारेमा कुरा गर्दाखेरि चाहिँ सेक्रेटरी जेनरलको टेन्युर कति वर्षको हुन्छ? 5 इयर 5 इयर है। सेक्रेटरी अब 5 वर्षको यिनीहरूको चाहिँ कार्यावधि 5 वर्षको हुन्छ र म्याक्सिममहरूले चाहिँ के गर्छन् त कार्यावधि दोहोऱ्याउने काम पनि गर्छन् है। अब तिमीहरूलाई चाहिँ अहिलेसम्म कतिजना सेक्रेटरी जेनरल भइसक्यो त थाहा छ त? 9 जना। 9 जना है। एन्टोनियो गुटेरेस चाहिँ अहिले प्रेसिडेन्ट तत्कालीन हुन्, 2017 बाट हुन् हैन। अब उनको चाहिँ उनी कुन देशका हुन् त? पोर्चुगल। अब सेक्रेटरी जेनरलले भने तिमीहरूको उसको अधीनमा कति कर्मचारी चाहिन सक्छ हैन, कति चाहिन सक्छ, उसले आफ्नो अधीनमा कर्मचारीहरू उसको आवश्यकता अनुसार चाहिँ राख्न पाउने अधिकार छ। अब सेक्रेटरीको कुरा गर्दै गर्दाखेरि सबैभन्दा पहिलो सेक्रेटरी जेनरल को हो त? ट्रिगवेली भन्ने मान्छे हुन् हैन। अब तिमीहरूलाई कहिलेकाहीँ चाहिँ के सोध्न सक्छ भन्दाखेरि चाहिँ विच अफ द के अरे एसेन्डिङ अर्डरमा चाहिँ सेक्रेटरी जेनरलहरूको नाम लेख भनेर के अरे टिक्लाउ ठिक छै छैन भनेर सोध्न सक्छ कहिलेकाहीँ हैन। त्यही भएर जेनरली सेक्रेटरी जेनरलहरूको नाम चाहिँ सर्व 9 जनाको घोक्दाखेरि गाह्रो हुन्छ है, घोक्दिने कहिलेकाहीँ। यो क्वेसन चाहिँ क्याडेटलाई चाहिँ सोधेको छैन, अरू लोकसेवालाई सोध्न चाहिँ एसेन्डिङ अर्डरमा डिसेन्डिङ अर्डरमा हैन। अब ट्रिगवेलीदेखि को आयो सबै 9 जना सर्व एन्टोनियो गुटेरेससँग घोक्न सकिन्छ नसकिने हैन, त्यति चाहिँ घोक्ने। बुझ्छ नि सबैले? अनि त्यो सर ग्याब्लिन जेफ भने चाहिँ को हो फेरि? हजुर सर ग्याब्लिन जेफ भन्ने पनि छ नि त्यहाँ। ग्याब्लिन जेफ भन्ने को छ र? 1945 देखि 1946 सम्म लाइक उमै हुनुहुन्थ्यो, सेक्रेटरी जेनरलकै टपमै हुनुहुन्थ्यो, मतलब फर्स्ट 19 भन्ने। तिम्रो 1946 बाट चाहिँ ट्रिगवेलीले है फर्स्ट सेक्रेटरी जेनरल भनेको ट्रिगवेली हो हैन। अब मैले तिमीहरूलाई फर्मुला क्लासमा चाहिँ लेखाइदिएको थिएँ, टी टाडा युके जेबिजे अनि कारमा बसे एन्टिनियो भनेर मैले फर्मुला बनाइदिएको थिएँ तिमीहरूलाई त्यो चाहिँ हैन। अब तिमीहरूको ट्रिगवेली पछाडि आएको भनेको ड्याग ह्यामरस्कोल्ड हो हैन। तिमीहरूले त्यो चाहिँ के अर्कै भन्दा अगाडि पनि छ एउटा ट्रिगवेली भन्दा अगाडिको ट्रिगवेली नै हो फर्स्ट तिम्रो है सेक्रेटरी जेनरल। के छ भन तिमीले कुन बुक हेरेछौ हेर त एकपल्ट? कुन बुक एकपल्ट भन त कुन बुक हेरेछौ, फलो गरिरहेछौ? खै त कसले भनेको भन्दै कुन बुक फलो गरिरहेछ देखाउ त एकपल्ट, त्यहाँबाट हेर त के लेखेको छ? खै मलाई नि थाहा छैन है त्यो अगाडिको ट्रिगवेली नै हो।